अनि जस्तो यो आदिवासी अथवा रैथाने यो गिद्ध पनि खाने खाले कोही त्यो मानव जात त्यस्तो कोही छ गिद्ध खाने अहिलेसम्म सुनेको छैन गिद्धलाई खाने भनेर गिद्ध धार्मिक हिसाबले मार्दैन गिद्धलाई चाहिँ अछुत प्राणीको रूपमा हामीले मात्र अरू देशले कुनै अरू देशको स्थानीयहरू लोकलहरूले त सानो छु नै हुन्न हामीलाई फोहोर गिद्धको पखेटा छुनु हुँदैन गिद्धको विष्ट छोयो भने नहुनुपर्छ बस्ने भने गर्नुपर्छ भने त्यसले गर्दाखेरि पनि कतिपय त संरक्षणमा त बल पुगेको छ है त्यो अब जस्तो छुनुहुन्न अनि अब खानुहुन्न भन्ने कुरा जो छ नि अनि त्यसमा पनि हामीले सुधार गर्छ एकदमै ठुलो समस्या गीत त पानी यहाँ त गीतै गीत हुन्छ यहाँ त गोरु सिनोमा आउँछ यहाँ चाहिँ मान्छे मान्छे आउँछ धेरै चाहिँ किसिमको चाहिँ मानिसहरूले चाहिँ किसिमको ग्रुप जस्तो समस्याहरू ल्याएको थिए तर बिस्तारै सिरकार हुँदै गयो आज चाहिँ जुन सबै स्थानीयहरू एउटा संरक्षणमा सहभागी हुँदै अब सहकार्य गरेर आज चाहिँ नेपाल सरकार एनजिओ आइएनजिओ अब विषयमा मिटिङ गरिरहेको छ र कम्युनिटी मिलेर चाहिँ सफल भएको अब कम्युनिटीको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका अनि हाम्रो मिडिएटरको रिसर्चदेखि लिएर कोर्डिनेसनदेखि सबै त्यो गर्ने छ अब नेपाल सरकारले अथोरिटी दिने हरेक कुरा चाहिँ Thank you.
नै पाउनु मुगो रिजन सक्यो यिनीहरू अब चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ अब तर आफ्नो हिसाबले हामी काम गर्दैछौँ प्रत्येक फिटिङमा हामी काम गर्छौँ कतिवटा दिन त चाहिँ आयो कुन कुन प्रजाति आयो कुन कुन नम्बरको वाइल्ड Yeah,